सकिने कुरा के छ भन्दा अमलालाई सफासँग धुने र त्यसलाई सुक्खा बनाउने, घाममा अलिकति राखिदिने, त्यो पानी ओगाउँदासम्म, र त्यसलाई बाँसको टुथपिक हुन्छ नि त्यसलाई गोब्ने, चारैतिर गोब्ने या सिन्कोले गोब्ने, अनि गोबेर त्यसलाई त्यस्तै सिसाको भाँडामा महभित्र चुल्लुम्म डुबाएर राखिदिने हो भने केही समयपछि त्यो एक्सचेन्ज हुन्छ, मह अमलाभित्र पस्छ, अमलाको रस महमा आउँछ र पछि गएर 3 महिनापछि त्यो एकदम स्वादिष्ट मिठाई जस्तो बन्छ अमला। मुरब्बा, अमलाको मुरब्बा हुन्छ नि त्यस्तै बन्छ। यता अमलामा फेरि महमा फेरि अमलाको अमिलोपन आउँछ र यो स्वादिष्ट शरबत जस्तो बन्छ। यसरी राख्न सकिन्छ। अमलाको आजभोलि मुरब्बा क्यान्डीहरू बजारमा आउँछन्, तिनीहरू अमलाको मुरब्बा नराम्रो कुरा होइन, तर चिनीको चास्नीमा पकाउने हुनाले तिनीहरू हितकर छैन। र अर्को मुरब्बा बनाउने जुन बजारू पद्धति छ त्यो राम्रो छैन। बनाउँदा सामान्यतया के गरिन्छ भन्दा अमला या चाहिँ कुबिन्डोहरूको पेठा भन्छौँ नि, कुबिन्डोको बनाउँदा पहिला त्यसलाई काट्ने या अमलालाई त्यस्तै प्वाल पार्ने, अनि चुना पानीमा रातभर डुबाइदिने। बाहिर बजारमा आउने जुन मुरब्बाहरू छन् जम्मै त्यही हो, चुना पानीमा डुबाइदिने। डुबाइदिएपछि त्यो अमलाको अमिलो जति जम्मै चुना पानीले सोसेर लिन्छ। त्यसपछि चिनीको चास्नी पकाएर राख्ने गरिन्छ। पेठा पनि त्यही हो। पेठा भनेको थाहा छ नि, कुबिन्डोको मिठाई बनाएको हुन्छ, त्यो पनि काटेर टुक्रा टुक्रा बनाएपछि चुना पानीमा डुबाइदिइन्छ करिब करिब 12 देखि 24 घन्टासम्म। त्यसपछि त्यो चुना पानीमा त्यसलाई मिचेर पानीमा पखालेपछि बल्ल चाहिँ चास्नीमा पकाउने हो, जसले गर्दा औषधीय गुण जति जम्मै जान्छ पहिलो कुरा त। दोस्रो कुरा चिनीको चास्नीमा पकाउने हो, जसले गर्दा हामीले जति अमलाले फाइदा गर्छ भने पनि त्यो त चिनीको चास्नीमा पाकेको चिज हो नि, चिनीले गर्ने हानि त सँगसँगै छ। त्यसले गर्दाखेरि यो बजारू मुरब्बा क्यान्डी जस्ता कुराहरू त्यस कारण हितकर छैनन्। अमलाको नाम लिएर के गर्ने, अमला हुने जुन गुण हो त्यो गुण हटेपछि त उही मिठाई खाए जस्तै त भयो, त्योभन्दा फरक केही भएन। त्यही भएर तपाईँहरूले यो महमा डुबाएर राखिदिने हो भने एकदमै राम्रो मुरब्बा बन्छ। यसरी बनाउन सकिन्छ प्राकृतिक रूपमा।